नमस्ते साथीहरु, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी छोटो र मिठो भिडियो लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आज चाहिँ विशेष गरी कोथली बुखारी स्मल हाइड्रो पावर जुन लिमिटेड जुन हामीले आइपिओ भरेका थियो त्यसको आइपिओ चाहिँ आइपिओ बाँडफाँड मिति घोषणा भएको छ र कहाँ कति बजे आइपिओ बाँडफाँड हुँदैछ सोको बारेमा भिडियोमा म जानकारी गर्नेछु। साथसाथमा चाहिँ यसमा चाहिँ हामीलाई कतिजनालाई 10 किता सेयर हात पर्नेछ, कतिजनाको हात खाली हुनेछ, कतिजनाको यसमा आवेदन परेको छ र यस कम्पनीको आइपिओले चाहिँ हामीलाई बोनस दिन्छ कि दिँदैन र यसको नेटवर्क कति रहेको छ र यसले बजारमा हामीलाई कति रुपियाँसम्म यसले प्रतिफल दिन सोको बारेमा भिडियोमा सम्पूर्ण मात्रामा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसेटको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, कोथली बुखारी स्मल हाइड्रो पावर लिमिटेडले चाहिँ यहीँ असार 26 गतेदेखि आइपिओ निष्कासन गरेको थियो भने यसको कुल चुक्ता पुँजी 12,18,67,000 को 10% हुन आउने रकम करिब 1,21,86,00,000 मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा जम्मा 1,21,000 किता चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो, जसमा 10% चाहिँ 12,186 वैदेशी रोजगारमा रहेका नेपालीहरूलाई छुट्याएको थियो भने त्यसै गरी 5% अर्थात् 6,093 किता चाहिँ सामूहिक लगानी कोषलाई छुट्याएको थियो भने 2% 2,436 किता चाहिँ कर्मचारीहरूलाई छुट्याएर बाँकी रहेको 1,01,000 किता चाहिँ यसले सर्वसाधारणमा निष्कासन गरेको थियो। यस कम्पनीमा कुल आवेदन कतिजनाले आवेदन दिए भन्ने कुरा गर्ने हो भने करिब 11,08,232 लगानीकर्ताले 1,18,90,000 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 117 गुणा भन्दा बढी रहेको छ र जुन चाहिँ एक किताको लागि चाहिँ करिब 117 जनामध्ये एकजनालाई यो आइपिओ बन्ने सम्भावना हुनेछ भने करिब 10,115 जनाले 10 किता सेयर हात पार्नेछन् भने करिब 11 लाखको हात भने खाली हुनेछ र यसको क्यापिटल चाहिँ यसको एनएमबी क्यापिटलले जनाएअनुसार चाहिँ साउन 7 गते पर्सि आइतबार चाहिँ 9:00 बजे चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँड हुँदैछ र यस कम्पनीको नेटवर्कको कुरा गर्दाखेरि चाहिँ 159 रुपियाँ रहेको छ, जुन चाहिँ एकदम राम्रो रहेको छ र यसको पहिलो ओपनिङ नै 159 रुपियाँदेखि 465 रुपियाँ हुनेछ, जुन चाहिँ तपाईँले 465 चाहिँ पहिलो दिनमा यसको ओपनिङ प्राइस तोकिनेछ भने यो कम्पनी चाहिँ सजिलै 700-800 रुपियाँ मूल्य वा 1,000 मूल्यसम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ एकदम तीव्र रहेको छ र यसको इपिएस चाहिँ 19 रुपियाँ रहेको छ र 19 रुपियाँ भएको कारणले गर्दा यस कम्पनीले चाहिँ बोनस दिने सम्भावना पनि प्रबल रहेको छ। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ पर्छ हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। यो भिडियो तपाईँलाई पर्ला कि नपर्ला कमेन्ट अवश्य गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।